नमस्ते। म आज तपाईहरुलाई अर्को एउटा अनसिन थ्योरम सम्बन्धीको भिडियो लिएर आएको छु। जुन थ्योरम रहेको छ इन द फिगर angle AEC equal to angle BFT prove that angle ABC equal to angle ABC equal to angle BCD and AB is parallel to CD। हामीले प्रुफ गर्नुपर्ने छ एंगल ABC भनेको यो एंगल is equal to angle BCD। BCD means this angle। र हामीलाई गिवन कन्डिसन छ AEC एंगल इक्वल टू BFD एंगल छ र अर्को हामीले प्रुफ गर्नुपर्ने छ AB is parallel to CD। given of this theorem angle AEC equal to angle BFD। to prove angle ABC is equal to angle BCD and AB is parallel to CD। विद्यार्थी भाइ बहिनीहरु, यो थ्योरम प्रुफ गर्नको लागि हामीले गिवन कन्डिसनलाई फोकस गर्नुपर्ने हुन्छ र हामीले AB र CD प्यारलल देखाउनको लागि फर्स्टमा ABC एंगल इक्वल टू BCD एंगल देखाउनु पर्ने हुन्छ। कुनै पनि दुईटा लाइनहरु प्यारलल हुनको लागि त्यो दुईटा लाइनको बीचमा कि कोइन्टर एंगल हुनुपर्छ कि करस्पोन्डिङ एंगल हुनुपर्छ र कि हामीसँग अल्टरनेट एंगल हुनुपर्ने हुन्छ। त्यो तीनटा मध्ये हामीले एउटा प्रुफ गर्न सक्यौं भने AB CD सँग प्यारलल छ भन्न हामीले सक्छौं। अब यहाँ नजिक यो दुईटा एंगललाई इक्वल देखाउने हामीसँग एउटा कन्डिसन छ, त्यो हो गिवन कन्डिसन। त्यसैले हामीले गिवन कन्डिसन युज गरेर यो दुईटा एंगलहरु इक्वल देखाउनु पर्ने छ। ABC र BCD एंगल इक्वल देखाउनु पर्ने छ। प्रुफ अफ दिस थ्योरम। प्रुफ स्टेटमेंट नंबर 1 एंगल AEC इक्वल टू एंगल BFD। गिवन हामीलाई एउटा कुरा के थाहा छ भने AEC एंगल BFD एंगल सँग इक्वल छ, किनकि क्वेशनले अटोमेटिक नै भनिदिएको छ दिस टु एंगल्स आर इक्वल टु इच अदर। स्टेटमेंट नंबर 2 अब हामीले यही दुईटा एंगललाई युज गरेर हामीले ABC एंगल र BCD एंगललाई इक्वल देखाउनु पर्ने छ र ABC एंगल र BCD एंगल इक्वल देखाइसकेपछि हामीले AB CD सँग प्यारलल छ भनेर देखाउन सजिलो हुन्छ। स्टेटमेंट नंबर 2 एंगल AEC इक्वल टू एंगल AEC हेर्नुस् है, एंगल AEC भनेको यो एंगल हो। यो एंगल AC आर्कमा बनेको छ र सेम आर्कमा बनेको छ अर्को एंगल ABC। ABC पनि AC आर्कमा बनेको छ। सो वी क्यान राइट एंगल AEC इक्वल टू एंगल ABC। रिजन अफ दिस स्टेटमेंट बोथ आर standing on the सेम आर्क। हेर्नुस् त यो दुईटा एंगल AEC AC आर्कमा बनेको छ। ABC is also standing on the same arc AC। So the relation of these two angles are equal। Statement number 3 एंगल BFD is equal to angle BFD angle standing on the arc BD and BCD angle is also standing on the arc BD। यो दुईटी एंगल BFD र BCD दुईटी एंगल सेम आर्क BD मा बनेका छन्। त्यसैले हामीले लेख्न सक्छौं एंगल BFD इक्वल टु एंगल BCD
D. Reason of this statement, same reason as second. It means both are standing on the same arc. Statement number 4. Then compare these three statements. Here एंगल BCD, अब हामीले देखाउनु पर्ने BCD एंगल ABC सँग इक्वल देखाउनु पर्छ, त्यसैले यहाँ कम्पेयर गरौँ। यहाँ चाहिँ एंगल BCD इज इक्वल टू, अब यहाँ चाहिँ हेर्नुहोस् त, एंगल BCD भनेको BFD सँग इक्वल छ, एंगल BFD भनेको AEC सँग इक्वल छ, एंगल AEC भनेको ABC सँग इक्वल छ। त्यसैले हामीले लेख्न सक्छौं कि एंगल BCD इक्वल टू एंगल ABC। फेरि एकछिन हेर्नुहोस् त, यहाँ नजिक एंगल BCD भनेको BFD एंड एंगल BFD भनेको AEC, AEC एंगल भनेको ABC सँग इक्वल छ। त्यसैले हामीले लेख्न सक्छौं BCD एंगल इज इक्वल टू एंगल ABC। Reason of this statement, statement number 4, reason of this statement from statements 1, 2 and 3। अब हेर्नुहोस् त, यहाँ नजिक एंगल BCD इक्वल टू ABC छ, BCD इक्वल टू ABC छ। त्यसैले हामीले भन्न सक्छौं कि अब AB is parallel to CD। Reason from statement 5, alternate angles are equal, alternate angle are equal हुने गर्दछन्। So this theorem is completely proved. Thank you very much.